So, good evening, everyone, and many सबैलाई यो नयाँ वर्षको शुभकामना। आशा गर्छौं कि यो नयाँ सालले यो पुरानो सालमा जति पनि हामीले आँसु बगाएका छौं त्यसलाई बखाल्ने काम गरोस् र जुन चाहिँ अननोन छ, जुन चाहिँ नयाँ छ, जुन चाहिँ हामी थाहा नै छैन के हो त्यसलाई हामीले आशा सिवायहरु केही पनि गर्न सक्दैनौं। So on this positive note, I would like to introduce myself to the audience. Myself, Dr. Khilanath Sharma. I am a doctor by profession. My subject of specialization is pathology. And pathology ma म oncopathology र dermatopathology सब स्पेशलाइजेसन जुन छ त्यो म विगत 14 वर्षदेखि सिलिगुडी, भारतको सिलिगुडी शहरमा प्र्याक्टिस गरिरहेको छु। र मेरो पेशा सिवाय त्यसलाई छोडेर म के गर्छु भन्दाखेरि मेरो एउटै रुचि हो, म पढ्न रुचाउँछु। र मैले पढ्ने कुनै स्पेसिफिक जनर छैन। I don't choose a book. I just pick it जे छ त्यो म लिन्छु अनि त्यहाँबाट पढ्न थाल्छु। So there is no specific genre which I am interested into. So sometimes that is why sometimes you find me when sometimes I'm reading autobiography of a yogi, or next time तपाईले मलाई God Delusion by Richard Dawkins पनि पढिरहेको भेट्न सक्नुहुनेछ। र यसै सिलसिलामा म अहिले हालचालमा चाहिँ के गरिरहेको छु भने I am into spiritual books. Right now I am reading Isai Upanishad by Sri Aurobindo. म जिड्डु कृष्णमूर्तिको धेरैवटा बुकहरू, right from commentaries on life, think on these things, freedom from the known, first and the last freedom, सबै मैले पढेको छु। र यसै सिलसिलामा सगुना म्यामसँग हाम्रो बुकाहोलिक्सको माध्यमबाट डिस्कसनहरू भइरहन्थ्यो रिगार्डिङ जिड्डु कृष्णमूर्ति एन्ड हिज टिचिङ्स। र उहाँले एक दिन इनबक्स गर्नुभयो कि वाइ नट ह्याभ अ टक अन जिड्डु कृष्णमूर्ति टिचिङ। अब यो उहाँको मेसेजले मलाई एउटा कन्टेम्प्लेटिभ मोडमा लग्यो। बिकज म आफैलाई सोचे कि आई एम नट अ स्टुडेन्ट अफ फिलोसफी, नाइदर आई एम स्पिरिचुअल फलोवर। र म द जिड्डु कृष्णमूर्तिलाई चाहिँ म कसरी चाहिँ जस्टिफाई गर्छु होला त? हाउ शुड आई प्रेजेन्ट हिम, हाउ शुड आई प्रेजेन्ट हिज नलेज, हिज टिचिङ्स? किनभने किताब त सबैले पढ्छन्, किताब सबैले पढेका छन्, सबैले जानेका छन्। हुनसक्छ मभन्दा धेरै जिड्डु कृष्णमूर्तिलाई पढ्ने, जान्ने, सुन्नेहरू पनि हुनुहुन्छ। र अब तर म त्यो सिवाय म भिन्न के दिन सक्छु, छुट्टै म के दिन सक्छु? र यसलाई मैले धेरैपल्ट सोचेर ल्याएपछि मैले के पाएँ भने वाइ नट प्रुभ हिम साइन्टिफिकली करेक्ट? Because I know the anatomy of brain, I know the physiology of brain, I know the mechanism of thinking. र यो सबै कुरालाई मैले एनालाइसिस गरेर जिड्डु कृष्णमूर्तिको टिचिङलाई चाहिँ साइन्टिफिकली प्रुभ गर्नपट्टि म जान्छु भनेर मैले उहाँलाई भने ओके आई विल गो फर इट, आई विल डु इट भनेर मैले भने। र यसै सिलसिलामा आज हामी यहाँ उपस्थित भएका छौं। र हुनसक्छ यो सेसन एकदम लेन्दी हुनसक्छ, किनभने मैले यहाँ एनाटोमी पनि डिस्कस गर्नुपर्ने हुन्छ, फिजियोलोजी पनि डिस्कस गर्ने हुनुपर्छ, र की एलिमेन्ट्स अफ जिड्डु कृष्णमूर्तिको जुन टिचिङहरू छ त्यसलाई पनि मैले डिस्कस गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि कृपया धैर्य धारण गरेर बसिदिनु होला, सुनिदिनु होला। आई होप this will be interesting किनभने एउटा छुट्टै एउटा एंगलमा मैले यसलाई प्रेजेन्ट गर्ने कोसिस गरेको छु। Now
I think we can start. So first of all, I'd like to introduce Jiddu Krishnamurti to the audience. Probably सबैलाई नै थाहा छ who is he भनेर, तर पनि छोटो एउटा इन्ट्रोडक्सनबाट म सुरु गर्न चाहन्छु. Who was he? Jiddu Krishnamurti was born in Madanapalli, a village near Madras, in 1895. र उहाँ चाहिँ जम्मा 11 जना सन्तान हुनुहुन्थ्यो र 11 जना सन्तानहरू मध्येमा 6 जना चाहिँ बाँचे, अरूको सायद बाल्यकालमै मृत्यु भयो र among those 6 he was one of them. अनि he lost, unfortunately के भयो भने during his childhood he lost his mother at the age of 10. सो उहाँको प्रत्येक कतिवटा डिस्कोर्सहरूमा हामी सुन्न पाउँछौँ कि ही वाज भेरी क्लोज टु हिज मदर, र उहाँ कतिवटा कुराहरू कति बेला भन्नुहुन्छ कि ही युज टु सी हर मदर्स फेस वाइल ही युज टु ड्रिम अफ हिज मदर अफन. र उहाँको जुन फादर हुनुहुन्थ्यो, बाबा हुनुहुन्थ्यो, यो ब्रिटिस इन्डियाको टाइममा चाहिँ उहाँ गभर्मेन्ट जबमा हुनुहुन्थ्यो र त्यहाँबाट रिटायर भएपछि चाहिँ त्यो टाइममा उहाँ त्यो 1900 को टाइममा थियोसोफिकल सोसाइटी वाज एक्सपान्डिङ थ्रुआउट द वर्ल्ड. सबैतिर ब्रान्चेस त्यसले खोलिरहेको थियो. र मद्रासमा पनि इन्डियन थियोसोफिकल सोसाइटीको एउटा हेड क्वार्टर मद्रासमा, त्यति बेलाको मद्रासमा, अहिलेको चेन्नईमा स्थापित गरिएको थियो. र जिड्डु कृष्णमूर्ति's फादर वाज वर्किङ देयर एज अ क्लर्क. र त्यहाँको एकजना संस्थापक चार्ल्स लिडबेटरले चाहिँ एट द एज अफ 14 जिड्डु कृष्णमूर्तिलाई चाहिँ बीचमा देखेका थिए. र त्यो जब उहाँले देखेपछि he used to describe that the boy had an extraordinary aura without the element of selfishness in it. यसरी उहाँले डिस्क्राइब गरेका थिए. र जब उहाँलाई त्यसरी भेटेपछि, बिकज थियोसोफिकल सोसाइटी वाज उनीहरूले चाहिँ के गरिरहेका थिए भने दे वान्टेड टु प्रोजेक्ट समवान एज अ स्पिरिचुअल टिचर, द वर्ल्ड टिचर टु द वर्ल्ड. र यो जिड्डु कृष्णमूर्तिलाई चाहिँ देखेपछि चाहिँ लिडबेटर थट द्याट दिस वी क्यान ग्रुम हिम to become the world teacher. So they groomed him. उनीहरूले आफ्नो उसमा लिए उसलाई, र उनीहरूले पढाए पनि, सबै कुरो गरे. They sent him abroad to get him qualified, to get him the degree, and later on उसलाई groom गरेपछि they declared that the world teacher has arrived. अब यो र एउटा ठुलो कन्भेन्सनमा दे डिक्लेयर द्याट ओके दे प्रोक्लेमिङ टु बी द वर्ल्ड टिचर. र लेटर अन तर के भयो भने वेन जिड्डु कृष्णमूर्ति केम इन्डियामा, उहाँलाई ठुलो स्वागत गरियो, सबै कुरो भयो. तर वेन ही वेन्ट इन टु द पोडियम एन्ड सेड द्याट आई एम नट अ टिचर, आई एम नट अ स्पिरिचुअल लिडर अल्सो. सो उहाँले के गर्ने, सोझै त्यो अथोरिटीलाई उहाँले नकार दिनुभयो. नकार दिएपछि के भयो भने थियोसोफिकल सोसाइटीको जुन चाहिँ एउटा मोटो थियो त्यो त्यहाँ सबै भङ्ग भएर गयो. र यसरी उहाँको जर्नी एउटा छुट्टै लेभलमा एउटा अलग्गै थियोसोफिकल सोसाइटीबाट अलग्गै रहेर उहाँले अगाडि बढाउनु भयो. र उहाँले विभिन्न ठाउँमा गएर आफ्नो टिचिङ्सहरू, आफ्नो ज्ञानहरू बाँड्दै जानुभयो. र अब यसरी नै जुन स्टार्ट भएको जर्नी छ त्यसलाई हामीले यहाँ मूल्याङ्कन गर्दैछौँ, यहाँ हामी भन्दैछौँ. सो नाउ अब कुरा आउँछ यो आजको दिनमा अन द 3rd of January 2021 मा जब बुकाहोलिक्सले आज पहिलो जुन चाहिँ आफ्टर लकडाउन जुन चाहिँ यो डेलिभरेसन्सहरू चाहिँ स्टार्ट गर्नुको कारण चाहिँ जिड्डु कृष्णमूर्तिबाट किन भयो? वाइ जिड्डु कृष्णमूर्ति? सो दिस वाज द्याट के छ भने वी हेभ बिन द म्यान हेज बिन सर्चिङ सिन्स एजेस
समथिङ विच इज बियोन्ड हिमसेल्फ। हामीले हामीबाट छुट्टै एउटा केही हामीबाट केही हामी खोजिरहेका छौँ। त्यो के खोजिरहेको छौँ? वी हेभ गिभन डिफ्रेन्ट नेम टु द्याट। वान इज ट्रुथ, हामी कहिले भन्छौँ ओके हामी सत्य खोजिरहेको छौँ भनेर। सम नेम इज एज अ टाइमलेस स्टेट, है, र टाइमलेस स्टेटको हामी खोजी गरिरहेका छौँ भन्छौँ। ल कतिले भन्छौँ वी आर सर्चिङ फर गड। सो एक्चुअली we give several names to that searching, that our longing, but actually we don't know what is that. So यहाँ जीवी कृष्णमूर्तिले के भन्छन् भने why are we searching? किन हामी खोजिरहेका छौँ त? The reason behind our this search is that we are unable to understand the enormous battle of our existence. जुन हाम्रो एक्जिस्टेन्समा जुन एउटा ब्याटल छ, जुन एउटा सङ्घर्ष छ, त्यो चिजलाई हामीले राम्ररी कम्प्रिहेन्ड गर्न सकेकै छैनौँ, हामी बुझ्न सकेकै छैनौँ। र हामी सधैँ एउटा डरको सीमाभित्र बसेर हामी कार्य गरिरहेका छौँ। हामी वी आर फियरफुल अफ द नोन। जुन चाहिँ जान्दछौँ त्यसप्रति पनि हामीलाई डर लाग्छ, त्यसबाट पनि हामीलाई डर लाग्छ। वी आर अफ द अननोन। जुन जान्दैनौँ त्यो चिजबाट झन् हामीलाई डर लाग्छ। हामीलाई डेथबाट झन् डर लाग्छ। वी आर फेयरफुल अफ द डेथ एन्ड वी आर फेयरफुल अफ वाट लाइज बियोन्ड। फ्युचरदेखि हामीलाई झन् डर लाग्छ। सो बिकज अफ दिस फियर, दिस inability to comprehend the battle of our own existence, we are searching for something which will liberate us from this state. So अब यसको लागि चाहिँ हामीले के गर्यौं त भन्दाखेरि we have made extremes of changes. We have made extremes of changes in order to know this. We have fought 2 world wars. अहिलेसम्म 2टा विश्वयुद्ध हामीले लडिसक्यौं। विभिन्न किसिमका क्रान्तिहरू हामीले गरिसक्यौं। अनेक थरीका हामीले कानुनहरू हामीले बनायौं। हामीहरूले we have produced religions, we have produced several philosophies, we have even produced nationalism, idea of nationalism. We have our own ideals. So all this जति पनि हामीले external changes गर्दै गयौं, but what happened? All these failed to tell us the truth. जुन चाहिँ ट्रुथ छ, जुन चाहिँ सत्य छ, त्यो चिज त यो चिजको केहीले पनि बताएन हामीहरूलाई। सो अल्टिमेटली व्हाट इज ट्रुथ? कुरा आउँछ यहाँ, व्हाट इज ट्रुथ? त्यो सत्य के हो त भन्दाखेरि जीटू कृष्णमूर्ति भन्छन् the truth is not the static thing. It is not a static thing. त्यो कुनै स्थायी वस्तु होइन जुन चाहिँ हामी त्यसको पछाडि भागेर या त्यसलाई समाउन खोजेर त्यसलाई हामी पाउने। It is not a static thing to be achieved. It is not the path also. कुनै एउटा धर्ममा लागेर वा कुनै एउटा बाटो पैलाएर त्यसलाई हामीले पाउने पनि होइन। So what is it? It is something like a living thing, something like a river, जुन चाहिँ always flowing, जुन चाहिँ जहिले पनि चलायमान छ, मुभिङ छ। र यो चिज यस्तो एउटा चिज, एउटा गतिशील चिजलाई चाहिँ हामी के गरेर पाउने कोसिस गरिरहेका छौं भने we are trying to search these in static objects, static things, like we build churches, we build temples, we build mosques, we followed many teachers, गुरुहरुको पछि लाग्यौं। we believed in philosophies, हामीले फिलोसफिजहरु बनायौं, फिलोसफर्सको पछि लाग्यौं, हैन। अनि के हो भने we unknowingly or knowingly we produced many authorities around. अनि के हो भने finally what happened कि these authorities are के हो भने बाहिर पनि छ, जुन चाहिँ जस्तै यो रिलिजन भयो, नेशनलिजम भयो, टीचर्स भयो, गुरु भयो, these are all outside authorities. र in the process we invented our own inward authorities also, our thoughts, our ideas,
आवर बिलिभ्स, सो दुइटै बोथ इनवर्ड एज वेल एज आउटवर्ड जुन चाहिँ अथोरिटिजहरू छन्, यी अथोरिटिजहरूले गर्दाखेरि चाहिँ वी आर अलवेज बिङ ड्र्याग्ड बाई दिस थिङ्स। हामी जहिले पनि त्यो अथोरिटीलाई कन्फर्म गर्न मात्रै लागिरहने। सो वी एन्डेड अप बिङ सेकेन्ड ह्यान्ड ह्युमन बिङ। हामी कहिले पनि वास्तविकता के हो, सत्य के हो, त्यो पछि हामी जाँदै जानुहुन्न। एउटा अथोरिटीले एउटा अर्कोले जुन चाहिँ बाटो देखायो त्यसलाई हामी पछ्याइरह्यौँ। सो वी एन्डेड अप बिङ सेकेन्ड ह्यान्ड ह्युमन बिङ, र जीडी कृष्णमूर्ति यहाँ भन्नुहुन्छ। सो अब यदि त्यसो हो भने हाउ टु एचिभ, त्यो सत्यलाई चाहिँ हामीले कसरी पाउने त, वाट इज द वे? अब यहाँ जीडी कृष्णमूर्ति के भन्नुहुन्छ भने we can know the truth only through the relationship with others. हाम्रो जुन रिलेसनसिप छ अरूसँग, जति पनि यहाँ लिभिङ अब्जेक्ट छन्, नन लिभिङ अब्जेक्ट छन्, सबै छन् वर्ल्डमा, ती सबसँगको रिलेसनसिप हाम्रो कस्तो छ, कुन किसिमले हामी एकाअर्कामा आदान प्रदान गर्छौँ, त्योद्वारा नै त्यसलाई केनली अब्जर्भ गरेर नै, त्यसलाई बुझेर नै हामीले हाम्रो यो ट्रुथ, हाम्रो जुन सत्यलाई थाहा पाउनुपर्छ, हामीले बुझ्नुपर्छ। सो अब यहाँ जुन उहाँले अथोरिटीको कुरा गर्नुहुन्छ, यो सबै यसको लागि चाहिँ सबभन्दा पहिला स्टेप चाहिँ के हो भने अथोरिटी, यु सुड रिजेक्ट द अथोरिटिज, यु सुड रिजेक्ट अल इनवर्ड एज वेल एज आउटवर्ड अथोरिटिज। र वन्स यु रिजेक्ट द्याट, द फर्स्ट स्टेप, तपाईँ के हुनुहुन्छ भने यु विल बी फियरलेस। सो के हुन्छ भने we have enormous amount of energy, हामीसँग एनर्जी बहुत छ, तर के हुन्छ भने we dissipate those energy in through fears। हामी डरले नै हामी सबै त्यो नाश गरिरहेको हुन्छौँ। So when you reject all the authorities, there is no fear of being mistaken, there is no fear of doing good, doing right or doing wrong, so you just go on doing। So what happens is, because of this there will be a radical inward revolution, भित्र एउटा क्रान्तिको उत्पन्न हुन्छ, र यो क्रान्ति नै अल्टिमेटली हामीलाई त्यो सत्यपट्टि हामीलाई लान्छ। सो र अघि भोइसको प्रब्लम भएर, यो माइकको प्रब्लम भएर बिचमा इन्टरप्सन हुन गयो, र म फेरि यसलाई सुरु गर्न गइरहेको छु। हामी कुरा गर्दै थियौँ एनाटोमी अफ ब्रेन। जब मैले तपाईँहरूलाई बुझाइसकेपछि अब कुरा आयो जीडी कृष्णमूर्तिले जुन चाहिँ कुरा गर्नुहुन्छ, त्यो लिम्बिक सिस्टम र न्यूकर्टिकल फङ्सन्स, लिम्बिक फङ्सन्स र न्यूकर्टिकल फङ्सन्स, जुन चाहिँ अब यसमा के छ भने इभोल्युसन्सको क्रममा जुन चाहिँ हाम्रो लिम्बिक सिस्टम डेभलप भयो र न्यूकर्टेक्स डेभलप भयो। अब यसमा के हुँदै गयो भने लिम्बिक सिस्टमको जुन चाहिँ लिम्बिक सिस्टम इज अ सीट अफ इमोसन्स। अब द इन्टेन्स फियर, इन्टेन्स एङ्गर, इन्टेन्स लभ, यो सब जति पनि इमोसन्सहरू छ यो चाहिँ लिम्बिक सिस्टमले गभर्न गर्छ। र अब न्यूकर्टेक्स जब म्यामल्समा एड हुँदै गयो, माथि थपिँदै गयो, ब्रेनको लेयर्सहरू जब थपिँदै गयो, त्यसमा चाहिँ के भयो भन्दाखेरि इट एडेड अ नुअन्स टु द इमोसनल लाइफ अफ आवर एक्जिस्टेन्स। अब के भयो भन्दाखेरि सपोज हामी एउटा इमोसन्सलाई लियौँ, खालि हामी लभलाई लियौँ। वाट डज लभ मिन टु लिम्बिक सिस्टम? What does love mean to neocortex? है, अब एउटा इमोसन यस्तो जुन सटिलिटी छ, जुन इमोसन्समा सटिलिटीहरू एड हुने काम छ, यो चाहिँ न्यूरोकर्टेक्सले गरेको छ। सो विल डिस्क्राइब लभ इन कन्टेक्स्ट टु लिम्बिक सिस्टम एज वेल एज इन कन्टेक्स्ट टु योर neocortex. Love in relation love to limbic system means it is a pleasure, it is a sexual desire, it is a sexual passion. Same love to neocortex is
mother and child bonding. A love to neocortex is long-term emotional commitment. So there is a huge difference. एउटै चिजलाई हेर्ने जुन हाम्रो तरिका छ, बुझ्ने जुन तरिका छ, त्यो टोटली डिफ्रेन्ट हुन गयो। र अर्को कुरा के हुन गयो भने when neocortex got added, जब हाम्रो neocortex हाम्रो विकास क्रममा हामी मा थपिँदै गयो, त्यसले चाहिँ के भयो भन्दाखेरि it added complexity to our emotional life. अब के भयो भने we started thinking about our own thinking. We started to think about our own thinking. We started to have a feel about our own feelings. So यो किसिमको कम्प्लेक्सिटी चाहिँ एड हुँदै गयो। एड हुँदै गएपछि चाहिँ अब यहाँ कुरा आउँछ जितु कृष्णमूर्तिले चाहिँ के भन्न खोजिरहेका छन् त when he says that you have to watch your thoughts, you have to watch your emotions, you have to watch your feelings भन्दाखेरि चाहिँ के भनिरहेका छन् भन्दाखेरि चाहिँ that means he is telling us to use the neocortex, more evolved way of doing things. अझै इभल्भ वे अफ डुइङ लिम्बिक सिस्टममा हामी डिपेन्ड नभएर टोटली इमोसनल्ली ड्र्याग नभएर हामीले त्यसलाई एनालाइज गरौँ, हामीले लिम्बिक सिस्टमलाई चाहिँ कन्ट्रोल गर्नपट्टि जाउँ भनेर उहाँले भन्ने कोसिस गरिरहनु भएको छ। सो यो एनाटोमीलाई राम्ररी बुझेर यसको फिजियोलोजीलाई हामीले बुझेपछि चाहिँ वी क्यान एनालाइज हिज टिचिङ्स। अब जुन कन्डिसनिङको उहाँले कुरा गर्नुभयो यो पनि त्यही हो। कन्डिसनिङ इज अल लिम्बिक फङ्सन्स। यो मिड ब्रेन जुन चाहिँ प्रिमिटिभ मिड ब्रेन छ त्यसको फङ्सन्स हो। यो न्योकर्टेक्सको कुनै पनि यसमा रोल छैन। र के हुन्छ भने जब हामी रिपिटेड एउटा चिज गरिरहन्छौँ, जस्तै हामीलाई एउटा उदाहरण दिउँ, नेसनलिटी, यो हाम्रो नेसन छ, यो हाम्रो कन्ट्री हो, यसको बााउन्ड्री यो, हामीलाई यो रिपिटेडली सानैदेखि हामीलाई भनेर ल्याइरहेको छ। सो वी आर कन्डिसन्ड to think that we belong to this country, we belong to this, we belong to this community, we belong to this race, we belong to this religion. So यो कन्डिसनिङ हामीहरूलाई सानैदेखि भइरहेको छ। र यो हुँदाखेरि चाहिँ के भएको छ भने यो कन्डिसनिङ चाहिँ के हो भन्दाखेरि दिज आर अल लिम्बिक थिङ्स। सो जिडी कृष्णमूर्ति के भन्छन् भने वाइ टु सकम आवर सेल्स टु द प्रिमिटिभ स्टेट अफ थिङ्किङ, जुन चाहिँ प्रिमिटिभ एउटा वे अफ थिङ्किङ छ, प्रिमिटिभ वे अफ ब्रेनको जुन चाहिँ प्रिमिटिभ वे छ ऊ छ के अरे प्रिमिटिभ स्थान छ, त्यसले चाहिँ हामीलाई किन चाहिँ हामीलाई डोर्याएर लगिरहेको छ। वाइ आर वी नट युजिङ द न्योकर्टेक्स, न्योकर्टिकल फङ्सन्सलाई हामीले त्यसलाई डिपली एनालाइज गर्ने, त्यसलाई राम्ररी हेर्ने त्यो काम चाहिँ हामी किन गर्दैनौँ त, त्यो उहाँले प्रश्न गर्नुहुन्छ। सो अब हामी विन विन हो, हामी कसरी थाहा हुन्छौँ कि हामी कन्डिसन्ड भएको छौँ भन्दा एज लङ एज एभ्रिथिङ इज ओके, सबै कुरो राम्रो चलिरहेको छ, तपाईँको जिन्दगी राम्रो गुजारिरहनु भएको छ, तपाईँलाई सबैले माया गर्छन्, सबैले तपाईँलाई एकदम तपाईँ सबैको हाई हुनुहुन्छ भनेपछि के हुन्छ भने यु डोन्ट फिल द्याट युआर कन्डिसन, यु डोन्ट नो युआर कन्डिसन। अब के हुन्छ भने तर त्यस्तो त कहिले पनि हुँदैन। लाइफ इज फुल अफ डिस्टर्बेन्सेस, देयर इज थ्रेट लुमिङ एभ्रिवेयर, there is fear of losing, there is fear of everything। जे पनि हामी जहिले पनि डराइरहेका हुन्छौँ, जहिले पनि हामीलाई केही न केही डिस्टर्बेन्स त आइरहेको हुन्छ। सो जब यहाँ स्ट्रगल हुन्छ, जब यो स्ट्रगल हुन्छ त्यति बेला हामीलाई थाहा हुन्छ कि जब हामीले आफैले क्रिएट गरेको चिजहरूबाट चाहिँ हामी डिस्टर्ब हुन थाल्छौँ, देन वी नो द्याट वी आर बिङ कन्डिसन्ड, वी आर बिङ कन्डिसन्ड। सो अब यसमा के छ भने अब यो कन्डिसनिङलाई चाहिँ हामीले कसरी रियाक्ट गर्ने त, हाउ डु वी रियाक्ट टु दिस कन्डिसन, हामीले कसरी गरिरहेका छौँ त भन्दाखेरि देयर आर टु वेज, दुईवटा तरिका छन्। अब यसमा चाहिँ के छ भने फर्स्ट दुईटै तरिका के छ भने इट इज अ स्केप, हामी चाहिँ त्यसलाई त्योबाट भाग्ने कोसिस गरिरहेका हुन्छौँ। अब फर्स्ट के हुन्छ भने वी ट्राई टु के हुन्छ भने गेट युज टु इट, हामी युज टु हुन्छ, हामी सर्कमस्टान्सेसै यस्तो छ, हामी लकलाई ब्लेम गर्छौँ, हामी सर्कमस्टान्सेसलाई ब्लेम गर्छौँ, हामी इन्भाइरोमेन्टलाई हामी ब्लेम गर्छौँ र वी गेट सकम टु इट एन्ड वी गेट युज टु इट। त जिड्डु कृष्णमूर्ति यहाँ के भन्नुहुन्छ भने दिस इज डल वे अफ
लुकिङ एट थिङ्स, यो डल माइन्ड हो। यो यसले चाहिँ के गर्छ भने माइन्डलाई अझ डल बनाउँदै जान्छ। देयर इज नो क्रिएटिभिटी। तपाईँ अलरेडी एउटा सेट प्यारामिटर्समा तपाईँ ढल्नुभयो, तपाईँले आफूले केही पनि गर्न सक्नु भएको छैन। अर्को के छ भने इफ यू डोन्ट गेट युज टु द कन्डिसनिङ, युज टु द स्ट्रगल, हामी के गर्छौँ भने वी टेक अनदर स्केपिस्ट रूट, जुन चाहिँ छ ड्रग्स छ, एल्कोहोलिजम छ, रिलिजियस फ्यानेटिसिजम छ है। अनि वी क्रिएट सो मेनी थ्योरिज and try to explain those situations through those theories. We create beliefs, है, बिलिफ सिस्टमहरू बनाउँछौँ हामी रिलिजियस एजेन्सिजहरू बनाउँछौँ र त्यो जुन हाम्रो स्ट्रगल छ, जुन हाम्रो कन्डिसनिङ छ, त्यसलाई हामी एक्सप्लेन गर्ने कोसिस गर्छौँ। बट वी नेभर ट्राई टु फेस इट। कहिले पनि हामी सोझै त्यो सो यहाँ जीडु कृष्णमूर्ति के भन्नुहुन्छ भने इन्स्टेड अफ टेकिङ द स्केप रुट, हुन्छ त्यो स्केप रुटको कुरा गर्यो, त्यो स्केप रुटमा जानुभन्दा चाहिँ यु फेस इट, यु एनालाइज इट, त्यसलाई राम्रो डिपली एनालाइज गर्नुहोस् है। यु सो द्याट अब के हुन्छ भने वेन यु एनालाइज इज डिपली, when you analyze it deeply, जब deep analysis भएपछि के हुन्छ भने you add that creates a feeling in that creates a feeling about it। अब त्यो चाहिँ के हुन्छ भने एनालाइज गर्दै जाँदाखेरि चाहिँ तपाईले के हुन्छ भने त्यहाँ एउटा फिलिङ्स एड हुन्छ। त्यो फिलिङ्स चाहिँ कसले एड गर्छ भन्दाखेरि चाहिँ नियोकर्टेक्सले एड गर्छ, बिकज फिलिङ्स इज द सब्जेक्ट अफ नियोकर्टेक्स, इट इज द सब्जेक्ट म्याटर अफ नियोकर्टेक्स। त्यसलाई त्यहाँ एड गर्छ। वन्स यु फिल इट भेरी डिपली, इमोसनल कन्टेन्ट विल गेट एडेड इन्टु इट, एउटा इमोसनल कन्टेन्ट त्यहाँ थपिन्छ। अब यहाँ के भइरहेको छ भने अघि हामी के थियौँ भने तल लिम्बिक सिस्टमको फङ्सन्सबाट चाहिँ ड्र्याग भएर सबै नियोकर्टिकल फङ्सन्सहरू सबै चाहिँ हामी अकर्डिङ टु लिम्बिक सिस्टम हामी काम गरिरहेको छौँ भने जीडु कृष्णमूर्ति के भन्नुहुन्छ भने इन्स्टेड अफ लिम्बिक सिस्टम कन्ट्रोलिङ your act, it should be the neocortex which should be controlling the limbic system। अब तपाईले एउटा फिलिङ्स क्रिएट गर्नुभयो कुनै काम गरेर, कुनै काम डिपली एनालाइसिस गरेर, कुनै चिजलाई डिपली त्यसलाई सोचेर भनेपछि you add the neocortex will add a feeling to it। when a feeling is added and emotional content is added in it, then the things become vital, then त्यो एउटा भाइटल हुन गर्छ and then you act immediately। so seeing is acting यहाँ आउँछ कुरा, जुन जीडु कृष्णमूर्तिको प्रत्येक लेक्चरहरूमा तपाईँ या प्रत्येक बुकहरूमा तपाईँ देख्न सक्नुहुन्छ वा सुन्न सक्नुहुन्छ। he often says seeing is acting। तपाईँ देख्ने बित्तिकै त्यसलाई एक्ट किन गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ it is because of this। when you analyze things very deeply and the neocortex is bound to add an element of feeling in that, then emotional content will get added and then the things become vital। यहाँ एउटा सगुना म्यामको एउटा प्रश्न आएको छ, थिङ्किङ अबाउट थिङ्किङ, कन्सियस एन्ड एक्टिभ एफर्ट, क्रिटिकल एनालाइसिस, we are so conditioned within the box that we forever try to fit in। very well explain the scientific way। okay, thank you। I thought it is a question but okay, fine। so अब जब हामी एउटा डिपली एनालाइसिस नगरेर मियरली एउटा इन्टेलेक्चुअल प्रोसेसको थ्रु त्यसलाई गऱ्यौँ भने चाहिँ के हुन्छ भने द फिलिङ्स जुन चाहिँ न्युकर्टिकल फङ्सन्स छ, न्युकर्टिकल प्यारामिटर छ, त्यो एड हुँदैन। सो त्यो एड नभएसम्म चाहिँ त्यो इमोसनल कन्टेन्ट पनि त्यहाँ एड हुँदैन। सो इट विल नेभर बिकम भाइटल। सो यु नेभर एक्ट इमिडिएटली। त्यही भएर हामी कतिवटा कुराहरू हामी नजरअन्दाज गर्छौँ। कुनै पनि चिज हामीले डिपली त्यसलाई सोच्यौँ न, त्यसलाई गऱ्यौँ न भने त्यसलाई हामी नजरअन्दाज गरिदिन्छौँ। बिकज द्याट त्यो चिज के हुन्छ भने त्यो अलरेडी हाम्रो सेट एउटा प्यारामिटर्स जुन चाहिँ ब्याकड्रपमा छ, जुन चाहिँ लिम्बिक फङ्सन छ, त्यसमा सेट भएर जान्छ र त्यो अरू चिज हामी त्यसमा देख्दैनौँ। सो द्याट बिकम्स
कुनै इरेलेभेन्ट हुन्छ, कुनै रेलेभेन्सै हुँदैन हाम्रो थिङ्किङको लागि, हाम्रो दिमागको लागि। सो इन्सेन्सिटिभ भनेको के हो त भन्दाखेरि इन्सेन्सिटिभिटी इज दिस, यही चिज हो इन्सेन्सिटिभिटी। कुनै चिजलाई तपाईँले हेर्नुभयो, हेरेर त्यस विषय तपाईँलाई केही पनि उत्पन्न भएन, त्यसको फिलिङ्स पनि आएन, तपाईँले केही पनि भएन। त्यो किन भयो भन्दाखेरि चाहिँ इट इज बिकज वी प्रोसेस द थिङ्स भेरी इन्टेलेक्चुअली है, बाहिर बाहिर गर्छौँ है, द फिलिङ्स त्यसमा एडै हुँदैन। अनि अर्को कुरो, जब फिलिङ्स एड हुँदैन इमोसन्स पनि त्यहाँ एड हुँदैन। सो इट विल त्यो भ्यानिस हुन्छ, त्यो अलरेडी त्यो सेट प्यारामिटर्समै त्यो बसिरहन्छ। अब यहाँ अर्को कुरो के छ भने डेनियल क्यानिम्यानको एउटा किताब छ थिङ्किङ फास्ट एन्ड स्लो। यहाँ उहाँले त्यस किताबमा चाहिँ उहाँले 2 सिस्टम्स अफ थिङ्किङको बारेमा कुरा गर्नुभएको छ, सिस्टम 1 एन्ड सिस्टम 2। अब सिस्टम 1 चाहिँ के हो भन्दाखेरि इट अपरेट्स अटोमेटिकली क्विकली with little or no effort without a sense of voluntary control है। अब के छ भने जस्तै कतिवटा कामहरू छ, जस्तै कुनै आवाज कतैबाट आयो भने चट्ट हामी यसरी हाम्रो मुन्टो घुमाउँछौँ है, हामी त्यो बारेमा सोच्दैनौँ न, अटोमेटिकली त्यो उतापट्टि हाम्रो गइहाल्छ, एटेन्सन उतापट्टि गइहाल्छ। अब 2+2 भन्ने बित्तिकै हामीलाई थाहा हुन्छ इट इज 4 है, वी डोन्ट थिङ्क अबाउट द्याट है। ब्रेड एन्ड ड्यास भन्ने बित्तिकै ओके ब्रेड एन्ड बटर हामीलाई थाहा भइहाल्छ त्यो कुराहरू है। अनि कुनै एउटा अनौठो चिज वा एउटा एकदम हरिबल चिज कुनै हामीले देख्ने बित्तिकै हामी के गर्छौँ भने हामी त्यसलाई एउटा डिस्कस्टिङ एउटा एक्सप्रेसन हामी बनाउँछौँ, निकाल्छौँ। सो दिज आर अल के हो भने सिस्टम 1। सो यो चाहिँ के हो भने दिस इज अलरेडी कन्डिसन्ड, जुन चाहिँ रिफ्लेक्स छ हामीले चिजहरूलाई जानेर बुझेर जुन चाहिँ एउटा सेट प्यारामिटर्समा अलरेडी त्यो बसिसकेको छ, त्यसमा हामीले कुनै सोचिकन नसोचिकन त्यसलाई एनालाइसिस नगरिकन त्यो रेस्पोन्स त्यो आउने रेस्पोन्स हो। अब अर्को छ सिस्टम 2, जुन चाहिँ सिस्टम 2 को कुरा गर्नुहुन्छ। सिस्टम 2 इज एफर्टफुल मेन्टल एक्टिभिटी। जस्तै के हुन्छ भने कम्प्लेक्स कम्प्युटेसन भयो है, यसमा चाहिँ के छ भने इट निड्स लट अफ एटेन्सन, इट निड्स लट अफ एफर्ट। अब जस्तै एउटा क्राउडमा तपाईँले लगिदियो र क्राउडमा विभिन्न किसिमका म्युजिकहरू चलिरहेका छन् र तपाईँलाई भने ओके यो फोकस एन्ड एउटा पर्टिकुलर म्युजिकमा तपाईँ त्यो गाना सुन्नुहोस् त भनेर त्यो पनि गाना बजिरहेको छ वहाँ, तर त्यो गाना तपाईँलाई सुन्नको लागि चाहिँ के गर्नुहुन्छ, त्यो कन्टिन्युसली तपाईँले एटेन्टिभ हुनु पऱ्यो नि, त्यो अरू सबै चिजलाई तपाईँले छोडेर त्यो चिजलाई तपाईँले सुन्नु पऱ्यो। सो दिस इज अ फङ्सन अफ सिस्टम 2, दिस इज द प्यारामिटर अफ सिस्टम 2। अब तपाईँलाई जस्तै के भयो भने एउटा कुनै सेन्टेन्स, लामो सेन्टेन्स तपाईँलाई दियो, यहाँ चाहिँ यो पर्टिकुलर लेटरलाई चाहिँ लेटरको अकरेन्स चाहिँ कति छ भनेर तपाईँलाई गर्न लाग्यो भने तपाईँ त्यो झट्टै तपाईँ गर्न सक्नुहुन्न, त्यो तपाईँ एकदम एटेन्टिभली त्यसलाई गन्ती गर्दै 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 जानुपर्छ। अनि मात्रै सो वन्स यु लुज द एटेन्सन यु क्यान पर्फर्म द फङ्सन्स है। सो यो जुन चाहिँ सिस्टम 1 र सिस्टम 2, अब हामीले जब एनाटोमी जानिसक्यौँ भनेपछि चाहिँ के हुन्छ भने वाट इज सिस्टम 1? सिस्टम 1 इज लिम्बिक फङ्सन्स, इट इज लिम्बिक वे थिङ्किङ। एन्ड वाट इज सिस्टम 2 भनेपछि इट इज अ नियोकर्टिकल वे अफ थिङ्किङ है। अब यसमा के भन्छन् भने डेनियल क्यानिम्यान के भन्छन् भने सिस्टम 1 इज अलवेज एक्टिभ है, एन्ड इट अलवेज ट्राई टु ओभरटेक सिस्टम 2 बिकज यो सेट हो, त्यो अलरेडी छ, एउटा फर्मुला बनिसकेको छ त्यहाँ। त्यो फर्मुला बनिसकेको छ भने के हुन्छ भने अलवेज वी प्रिफर टु त्यो इजी हुन्छ, त्यसमा हामी त्यो ब्रेनले पनि त्यसलाई नै पहिल्याउन खोज्छ, त्यसैलाई नै त्यो एक्जिक्युट गर्न खोज्छ। र सिस्टम 2 लाई चाहिँ डेनियल क्यानिम्यानले के भन्छन् भने इट इज अ लेजी कन्ट्रोलर, इट इज भेरी लेजी। गिभन अ चोइस, सपोज तपाईँलाई एउटा प्रब्लम तपाईँको सामने राखिदियो र राखेपछि के भयो भने तपाईँलाई 3टा एउटा अप्सन्स थियो। वान इज भेरी डिफिकल्ट, एउटा लेन्दी एउटा बाटो छ जुन चाहिँ त्यसलाई समाधान गर्ने, र अर्को एउटा मध्यम मार्ग छ, अर्को एउटा छ एकदम इजिएस्ट। भनेपछि वाट वी डु इज वी अलवेज चुज द इजिएस्ट वान। किन गर्छौँ त हामी यो भन्दाखेरि देयर इज अ फिजियोलोजिकल बेसिस अन दिस
है। यो लिज अब के छ भने टु एक्जिक्युट अ कम्प्लेक्स फङ्सन्स ब्रेनमा चाहिँ न्युकर्टिकल फङ्सन्सलाई एक्जिक्युट गर्नको लागि चाहिँ के हुन्छ भने इट निड्स लट अफ एनर्जी इन द फर्म अफ ग्लुकोज। त ग्लुकोजको रूपमा चाहिँ यो यो ब्रेनले चाहिँ एकदम एनर्जी युज गर्छ। त युज जहिले पनि हाम्रो फिजियोलोजिकल एउटा टेम्पटेसन चाहिँ के छ भने इट इज अलवेज टु प्रिजर्भ द एनर्जी। त्यो एनर्जीलाई चाहिँ हामी प्रिजर्भ गर्नेको त्यो भरसक चाहिँ त्यो एनर्जी चाहिँ खेर नजाओस् भन्ने एउटा यो एउटा मेकानिजम छ एउटा भनौँ। र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने वी अलवेज चुज द इजिएस्ट वे है। वी नेभर गो टु द लङ्गेस्ट पाथ अर द डिफिकल्ट पाथ। सो सिस्टम 2 चाहिँ के छ भने अलवेज लेजी। त्यही कारण चाहिँ सिस्टम 2 चाहिँ के छ भने अलवेज लेजी। सो डेनियल क्यानीम्यान के भन्छन् भने लेजिनेस इज बिल्ड डिप इन्टु आवर नेचर है। यो एकदम इन्ग्रेभ छ भित्र हामीहरूलाई, त्यो कुदी त्यो उ गरेको छ है लेजिनेस चाहिँ। सो तर यहाँ के छ भने अब सिस्टम 1 जुन चाहिँ लिम्बिक सिस्टम जुन चाहिँ लिम्बिक फङ्सन छ इट इज अलवेज ओल्ड। त्यो त अलवेज सेट प्यारामिटर्समा त्यो चल्ने हो, इट्स कन्डिसनिङमा चल्ने कुरा हो, त्यो कन्डिसनिङ रिफ्लेक्समा त्यो चिज चल्ने कुरा हो। सो देयर इज नो क्रिएटिभिटी, देयर इज नथिङ न्यू इन द्याट है। सो वेन देयर इज नो क्रिएटिभिटी, वेन देयर इज नथिङ न्यू जुन चाहिँ सेट प्यारामिटर्स छ भनेपछि देयर इज नो सेन्सिटिभिटी अल्सो। ओके, आइ एम ब्याक अगेन। र म कुरा गरिरहेको थिएँ घरिघरि यो भोइस ब्रेकअप भइरहेको छ र आई थिङ्क इट इज समथिङ रिलेटेड टु यो नेटवर्क होला। म सिस्टम 1 र सिस्टम 2 को कुरा गरिरहेको थिएँ जुन चाहिँ डेनियल क्यानीम्यानले आफ्नो किताब जुन चाहिँ थिङ्किङ फास्ट एन्ड स्लो त्यसमा कुरा गरिरहनु। र सिस्टम 2 जुन चाहिँ कुरा गरिरहेको थिएँ त्यो चाहिँ एउटा एफर्टफुल मेन्टल एक्टिभिटिज हो। सिस्टम 1 चाहिँ जुन चाहिँ इट अपरेट्स अटोमेटिकली भनेर है। अब वाइ सिस्टम 2 चाहिँ लेजी हो किन भन्दाखेरि इट इज द लेजिनेस इज इन्ग्रेभ्ड है हामी भित्र इट इज इन्ग्रेभ डिप इन्टु आवर नेचर। सो अब मैले त्यो इक्जाम्पल दिइरहेको थिएँ सिस्टम 1 र सिस्टम 2 लाई बुझाउनको निम्ति तपाईँको एउटा आई थिङ्क द भोइस इज ओके नाउ। ओके नाउ अब एउटा इक्जाम्पल म दिइरहेको थिएँ तपाईँलाई। जस्तो तपाईँ हेल्थ फ्रिक गाई हुनुहुन्छ र तपाईँले चाहिँ क्यालोरी पनि काउन्ट गरी खानुहुन्छ। तपाईँ बिहान बेलुका तपाईँ एक्सर्साइज गर्नुहुन्छ र तपाईँ बिहान तपाईँको श्रीमती चाहिँ के छ भने हि इज जस्ट अपोजिट है। ऊ कहिले पनि एक्सर्साइज गर्दैन, ऊ खाना पनि कुनै त्यसमा चोइस छैन, जे पाए त्यही खान्छ र दिनदिनै ऊ मोटाउँदै गइरहेको छ र तपाईँ चाहिँ हेल्थ आफ्नो मेन्टेन गरेर राखिरहनु भएको छ भने तपाईँ सपोज दुईजना बिहान चिया खान बस्नुभयो र एउटा कुकिज छ तपाईँसँग, ठुलो कुकिज छ र तपाईँले त्यो कुकिजलाई भाँच्नुभयो। भाँचेर चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो जब भाँच्दाखेरि अनइभनली भाँच्यो र तपाईँको के हुन्छ भने तपाईँ अब सिन्स यु आर अ हेल्थ फ्रिक गाई तपाईँ के हुन्छ त्यो सानो चाहिँ तपाईँ टिपेर खानुहुन्छ र ठुलो चाहिँ तपाईँ आफ्नो श्रीमतीलाई दिनुहुन्छ। सो यो कुनै हामीले यो चिज कहिले पनि नराम्रो काम गऱ्यौँ वा त्यो भनेर हामी सोच्छौँ कि दिस इज एब्सोल्युटली राइट, राम्रो हो। तर अब यसमा हामी सिस्टम 2 थिङ यो के हो भने दिस इज सिस्टम 1। सिस्टम 1 अब अटोमेटिकली जुन चाहिँ हाम्रो अलरेडी हामी सोचिरहेको छौँ, हामी गरिरहेको छौँ त्यो चिजलाई लिएर त्यो अटोमेटिक एउटा रेस्पोन्स हो। त्यो अब अर्को एउटा उसमा दियो हामी अलिकति यसलाई डिप थिङ्किङ गरौँ, यसलाई एनालाइज गरौँ, जुन चाहिँ हामी न्युकर्टिकल फङ्सन्स हामी यसमा लगाउँ भन्दाखेरि के हुन्छ भने सपोज गर्नुपर्ने के हो भन्दाखेरि गर्नुपर्ने के हुन्छ भन्दाखेरि तपाईँले वास्तवमा त्यो ठुलो खानुपर्ने हो, ठुलो कुकिज तपाईँले जुन चाहिँ भाँच्यो त्यो खानुपर्ने, सानो चाहिँ तपाईँले आफ्नो श्रीमतीलाई दिनुपर्ने हो। किन भन्दाखेरि तपाईँले त त्यो बिहान बेलुका एक्सर्साइज गरेर त्यसलाई त त्यसको त क्यालोरी बर्न गरिहाल्नुहुन्छ, वेयरएज तपाईँको श्रीमतीलाई तपाईँले ठुलो दिनु हुँदैछ भनेपछि त त्यसले त उसलाई अझै हार्म गरिरहेको छ
है। सो अननोइङली यहाँ के जिडी कृष्णमूर्ति के भन्छन् भने यस्तो किसिमको अननोइङली हामी लिम्बिक फङ्सन्सको जुन चाहिँ काम छ त्यसमा ड्र्याग भएर चाहिँ हामी अननोइङली हामीले धेरै किसिमको गलत निर्णयहरू गलत कामहरू हामी गर्दै आएका छौँ र यही चिज पोलिटिकल डिसिजन्समा पनि एप्लाई हुन्छ, यही चिज बिग इकोनोमिक डिसिजन्समा पनि एप्लाई हुन्छ है, यही चिज ठुलो साइन्टिफिक इनोभेसन्सहरूमा पनि एप्लाई हुन्छ। र अर्को कुरा अब न्युटनको कुरा गरौँ। सर आइजक न्युटन भन्दा अगाडि पनि त एप्पल कसैले झरेको त देख्यौ, त्यो त कसैलाई त लागेको थियो होला एप्पलले हैन, बट अब त्यो युजल हाम्रो प्रोसेस के हुन्छ भने एप्पल झर्यो, अब यदि त्यो टाइममा ऊ भोको थियो भने त्यो टप्प टिप्यो खायो सक्यो, त्यसमा कुनै त्यो फर्दर सोच्ने कुरै आउँदैन। तर न्युटनले त्यो एप्पल झर्दाखेरि त्यो सानो एउटा त्यो के भन्नु त्यसलाई इन्सिडेन्टलाई न्यूकर्टिकल वे अफ एनालाइजिङ द्याट है, त्यो चिजलाई चाहिँ न्यूकर्टिक्सले एनालाइज गरेर चाहिँ कहाँ पुर्यायो त गुरुत्वाकर्षण शक्तिको समान आविष्कार उहाँले गरे। सो न्यूकर्टिक्सको जुन चाहिँ सिस्टम टु वे अफ एनालाइजिङ थिङ्स छ, इट इज अलवेज क्रिएटिभ, अलवेज न्यू र इट हेज गट अ ह्युज डाइमेन्सन जुन चाहिँ चिज हामीलाई थाहा नै छैन, जुन चाहिँ चिज विच इज भेरी अननोन। र यो जिटु कृष्णमूर्ति यही भन्छन् कि वाट डज इट हिमिन, जुन अवेरनेसको कुरा गर्छन् त्यसको मतलब के हो, त्यसको मतलब यही हो कि यु शुड युज योर न्यूकर्टिक्स एज मच एज पोसिबल। यहाँ अब प्राय हाम्रो साथीहरू के भन्छन् भने जब म कुरा गर्छु कि ओके आइएम रिडिङ जिड्डु कृष्णमूर्ति भनेपछि यार किन पढ्छस् यार, उसले त तँलाई सोच्नै बन्द गराइदिन्छ। वास्तविकता यो होइन, सोच्न बन्द गराउने होइन। हि इज टेलिङ वास्तविकता के हो भने हि इज टेलिङ अस टु एक्ट मोर इभल्भ, अझ इभल्भ तरिकामा हामीले एक्ट गर्नुपर्छ, अझ इभल्भ तरिकामा हामीले सोच्नुपर्छ, एनालाइज गर्नुपर्छ, डिप थिङ्क गर्नुपर्छ भन्ने कुरो उहाँले भन्नुहुन्छ है। वाट डज हि मिन बाई नोइङ आवर सेल्फ इन रिलेसनसिप थ्रु कन्टिन्युस लर्निङ। कन्टिन्युस लर्निङ गर्नुको मतलब चाहिँ के हो भन्दाखेरि इट इज त्यो कुनै पनि सेट प्यारामिटर्समा नगएर हामी अलवेज त्यो नयाँ चिज मात्रै त्यसलाई नयाँ तरिकाले मात्रै त्यसलाई हेर्ने जुन तरिका छ द्याट इज न्यूकर्टिकल फङ्सन। उहाँले त्यही भन्नुहुन्छ, न्यूकर्टिक्सलाई युज गर्ने कुरा नै गर्नुहुन्छ यहाँ। अर्को के छ भने अब एम्बिसनको कुरा उहाँले गर्नुहुन्छ। वाट इज एम्बिसन? एम्बिसन भन्ने बित्तिकै एम्बिसन इज एभर फर द फ्युचर। सो when time is there is always binding, so you are never free है। अनि त्यसपछि के हुन्छ, इट इज अलवेज एक्सन विच इज पोस्टपोन। तपाईँले फ्युचरलाई सोचेर तपाईँले आफ्नो अहिलेको प्रेजेन्टको जुन एक्सन छ त्यसलाई अलरेडी पोस्टपोन गरिसक्नुभयो। सो उहाँ भन्नुहुन्छ हेज अ ग्रेटर है, नाउ हेज अ ग्रेटर सिग्निफिकेन्स देन टुमोरो। सो स्टार्ट बिकमिङ बिङ देन है, स्टार्ट फोकसिङ इन बिङ देन बिकमिङ। अब भोलि के हुने भन्ने कुरामा फोकस नगरेर अहिले म के हुने, नाउ वाट सुड आई डु, त्यसमा फोकस गर्ने उहाँले भन्नुहुन्छ। र अब यही चिज आई थिङ्क द फिलोसफिकल एस्पेक्ट जुन चाहिँ छ, जस्तै अब द अब्जर्भर एन्ड द अब्जर्भड है, द थिङ्कर एन्ड द थट, अब यो सब कुरा अब थिङ्स विल कन्टिन्यू फ्रम द एक्सपर्ट है, जसले चाहिँ अब थिङ्क एन्ड द थट या द अब्जर्भर एन्ड अब्जर्भ मैले बुझेको चाहिँ के हो भन्दाखेरि सपोज तपाईँले एउटा फुललाई हेर्दाखेरि चाहिँ त्यसलाई फुल सोच्नुहोस्, त्यसको रङपट्टि पनि तपाईँ नजानुहोस्। त्यति नगरेर तपाईँले खालि त्यसको भव्यतालाई मात्रै राम्ररी निहालेर एकदम डिपली एनालाइज गरेर तपाईँले हेर्नुभयो भने द्याट इट सेल्फ विल बिकम यु। सो यु विल बिकम द्याट। सो द्याट त्यो जुन चाहिँ ग्याप छ त्यो अब्जर्भर एन्ड द अब्जर्भ त्यो सबै हटेर जान्छ। त्यो हटेर गएपछि चाहिँ वेन द ग्याप इज फिनिस्ड, जुन चाहिँ त्यो एउटा ग्याप छ त्यो चाहिँ जब हट्छ तब चाहिँ देयर इज अ सेन्स अफ जोय, एउटा जोय, एउटा जुन हाम्रो खुसी छ त्यो चाहिँ त्यहाँबाट उत्पन्न हुन्छ। सो त्यही नै क्रिएटिभिटी हुन्छ। सो जिडी कृष्णमूर्तिको र मलाई आई थिङ्क आई सुड एन्ड
मेरो जुन चाहिँ यो छ बीचबीचमा ब्रेक पनि भयो है र जस्तो किसिमले हुनुपर्ने थियो सायद भएन होला। इट्स ओके, कोही केही छैन। र म यो बुकहालिक्स टिमलाई यस अवसरको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै अर्को सेसन्समा अरू एक्सपर्ट जुन चाहिँ अलरेडी हु आर अन द फिल्ड फिलोसफी, दे क्यान अलवेज एनालाइज जिडु कृष्णमूर्ति इन रिलेसन टु होइन अब उहाँको जुन पर्टिकुलर टिचिङ्सहरू छ त्यसलाई अझै एनालाइसिस गर्ने सायद र हामीले सुन्ने पनि मौका पाउँछौँ होला। र यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। कसैको केही क्वेसन्स छ भने दे क्यान अलवेज पुट इट हियर। आई थिङ्क आई क्यान गिभ 5 minutes to that. If not, then I think I can close it. So thank you everyone for listening. I think I'm not a good speaker, I know that. So pardon me for whatever mistakes I did. It is okay to do mistakes है। कतिवटा इन्टरप्सन्सहरू पनि भयो, नेटवर्कको प्रब्लम पनि